यहाँ कडाहरू त सब रेडी है। अब कडाहरू सब रेडी, यहाँ चाहिँ हाम्रो तिन बन्दरहरू, अरू बन्दरहरू यता छ हो। ओ गोल्डन लङ्गुरका, गोल्डन लङ्गुरका बन्दर लोक क्यों दाना पानी हुई छे यहाँ खाजा खाएर है निस्केको यो चाहिँ मेरो बसन्ती निस्को भाइ निस्को यहाँ 98 मात्र
Thank you.
चाहिँ उता चाहिँ अरुणाचल, यहाँदेखि यता चाहिँ आसाम। त्यो नाच्ने हो यहाँदेखि अरुणाचल। अरुणाचल इन्ट्री भयो, अब चाहिँ अरुणाचलमा खुट्टा टेकियो। इटानगर पुग्न आँटेको छ, जय श्री कृष्ण।